हेलो फ्रेन्ड्स, आज हामी सिङ्गल क्रोसेट सिक्न गइरहेका छौँ। क्रसेटिङको लागि तपाईँलाई एउटा ऊनको जरुरत छ। यो ऊन तपाईँले कहीँ पनि बजारमा किन्न सक्नुहुन्छ। मैले यो पाटन दरबार स्क्वायरबाट ल्याएको छु। यहाँ मैले येल्लो कलरको ऊन युज गरेको छु। तपाईँले आफूलाई जुन कलर मनपर्छ त्यही युज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई एउटा सिजरको आवश्यकता हुन्छ काट्नको लागि र मेजरिङ टेप। आवश्यकता अनुसारको साइज नाप्नको लागि तपाईलाई मेजरिङ टेपको आवश्यकता हुन्छ। र मोस्ट इम्पोर्टेन्ट टुल कर्सेट हुक। यहाँ मैले 3 mm को कर्सेट हुक लिएको छु। तपाईले आफूलाई जुन कम्फर्टेबल हुन्छ त्यो साइज अनुसारको कर्सेट हुक बजारमा पाउन सक्नुहुन्छ। ल अब हामी आफ्नो भिडियोलाई स्टार्ट गर्नेछौँ। मैले दुईवटा यान लिएको छु किनकि मेरो वुल साइज पातलो छ। तपाईले एउटैबाट पनि गर्न सक्नुहुन्छ। तपाईले आफ्नो वुललाई यसरी हातमा बेर्नुहोस्। त्यो यानलाई फोल्ड गर्नुहोस् र फोल्ड गरिसकेपछि त्यो फोल्डलाई मेन धागोको माथि लिएर आउनुहोस् र तल जुन धागो देखिराख्नु भएको छ नि त्यसलाई बिस्तारै माथितिर तान्नुहोस् र हाम्रो नट तयार भएको छ। एकदमै सजिलो छ। म तपाईहरुलाई फेरि पनि गरेर देखाउने छु। यानलाई फोल्ड गर्नुहोस्। त्यो फोल्ड गरेको यानलाई मेन धागोको माथि लिएर आउनुहोस् र जुन तलको यान छ त्यसलाई तान्नुहोस्। त्यसपछि आफ्नो कर्सेट हुक त्यसभित्र राख्नुहोस्। मेन धागोलाई तान्नुहोस् र आफूलाई जति साइजको चाहिएको छ त्यो साइजमा तपाईले फिक्स गर्नुहोस्। अब यानलाई आफ्नो लेफ्ट ह्यान्डमा बेर्नुहोस्। तपाईलाई जसरी कम्फर्टेबल हुन्छ त्यो तरिकाले। दुईवटा स्ट्रेन छ धागोको। जुन मेन स्ट्रेन छ त्यसलाई तपाईले हातमा बेर्नुहोस् र बुढी औँलाको सहायताले अर्को स्ट्रेनलाई समाउनुहोस् र यसरी तलबाट धागो तान्नुहोस्। धागोलाई बेर्नुहोस् र बिस्तारै स्टार्टमा बनाएको नटमा भित्र लिएर आउनुहोस्। फेरि म गरेर देखाउँछु। धागो लिनुहोस् र कर्सेट हुक भित्रको नटमा तपाईले त्यो धागोलाई पसाउनुहोस्। फेरि पनि गर्नेछौँ। म तपाईलाई जुम गरेर देखाउँछु। धागो बेर्नुहोस्। बिस्तारै कर्सेट हुकको सहायताले त्यो धागोलाई भित्र तान्नुहोस्। यसरी हामी चेन बनाउँदै जानेछौँ। धागोलाई लिनुहोस्, फेरि भित्र तान्नुहोस्। यसरी तपाईले आफूलाई आवश्यकता अनुसारको चेन बनाउँदै जानुहोस्। यदि तपाई स्टार्टिङ फेजमा हुनुहुन्छ, भर्खरै सिक्दै हुनुहुन्छ भने तपाई 10 वटा चेनबाट स्टार्ट गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै टाइम कन्ज्युमिङ पनि हुँदैन। छिटै सिक्न सक्नुहुन्छ र तपाईलाई सजिलो पनि हुन्छ। मैले तपाईहरुलाई बुझाउनको लागि केही अरु चेन बनाउँदै गइरहेको छु। जसरी मैले सुरुमा सिकाएको थिएँ त्यसरी नै चेन बनाउँदै जानुहोस्। धेरै सजिलो छ। यसरी अब हाम्रो चेन रेडी भइसकेको छ। जब तपाईको चेन रेडी हुन्छ नि, अब हामी सिंगल कर्सेट स्टार्ट गर्छौं। र हामीलाई इनफ स्टिचेस तयार भइसकेपछि हाम्रो निडललाई हामी फ्लिप गर्नेछौं तलतिर। जहाँबाट हामीले वर्क स्टार्ट गरेका छौं त्यो डाइरेक्सनमा आफ्नो स्टिचेसलाई राम्ररी हेर्नुहोस् किनभने हामीले इच स्टिचेसमा सिंगल कर्सेट गर्नुपर्ने हुनेछ। राम्ररी हेर्नुहोस् त फर्स्ट स्टिच जहाँबाट हामीले धागो निकालेका थियौं त्यस स्टिचेसमा हामी जादैनौं किनभने त्यहाँ हामीले अलरेडी धागो निकालिसकेका छौं। म जहाँ देखाइरहेको छु त्यो स्टिचेसमा नजानु। त्यसपछिको तलको स्टिचेस, त्यसपछिको तलको स्टिच, त्यसमा अब आफ्नो निडललाई पसाउनुहोस्। बिस्तारै यानलाई तान्नुहोस्
र हेर्नुहोस् त अब तपाईँको निडलमा 2वटा स्टिचेस छ। अब त्यसपछि फेरि यानलाई बेर्नुहोस्, बिस्तारै त्यो 2वटा स्टिचेसबाट बाहिर निकाल्नुहोस् र हाम्रो एउटा सिंगल क्रोसेट तयार भइसकेको छ। अब फेरि नेक्स्ट स्टिचमा जान्छौँ जहाँ हामीले भर्खर काम गरेका छौँ, ठ्याक्क त्यसको तलको। याद गर्नुहोस् तपाईले एउटा पनि स्टिचेसलाई स्किप गर्नु पाउनुहुने छैन। र अब हामी त्यो स्टिचमा जान्छौँ। आफ्नो निडललाई पसाउनुहोस्, यानलाई बिस्तारै बेरेर भित्रतिर तान्नुहोस् र 2वटा स्ट्रेन छ, त्यसलाई फेरि यानलाई बेर्नुहोस् र भित्र तान्नुहोस्। 2वटा सिंगल स्टिच हामीले रेडी गरेका छौँ। सरी, मेरो कुकुरले डिस्टर्ब गरेको छ। पुगु। अब फेरि त्यसपछिको तलको स्टिचेसमा हामी जानेछौँ। 2वटा स्टिच हामीले बनाइसकेका छौँ, त्यसको तलको स्टिच। त्यसभित्र जाम, निडललाई यानलाई बिस्तारै तानम, त्यसपछि यानलाई बेरेर त्यो 2वटा स्टिचेसबाट बाहिर निकाल्नेछौँ। गाइज प्लिज इग्नोर माई नेल्स है, लकडाउन छ, के गर्नु यस्तै छ। ओके, लेट्स कन्टिन्यू आवर वर्क। यदि तपाईँले गर्न जान्नुभयो भने यो धेरै इजी काम छ। राम्ररी सोच्नुहोस्, राम्ररी विचार गरेर हरेक स्टिचेसबाट त्यसै गरी नै तपाईँले काम गर्दै जानुहोस्। भित्र जानुहोस्, धागो बेरेर तान्नुहोस्, फेरि धागोलाई बेर्नुहोस् र 2वटाबाट बाहिर निकाल्नुहोस्। र हामी यसै गरी सबै स्टिचेसमा काम गर्नेछौँ। यसरी नै मसँग अन्तिमसम्म काम गर्दै जानुहोस्। सेम प्रोसेस जसरी स्टार्टिङमा मैले तपाईँलाई सिकाएको थिएँ। र हाम्रो फर्स्ट रो कम्प्लिट भइसकेको छ। फर्स्ट रो कम्प्लिट भएपछि हाम्रो काम यस्तो खालको देखिन्छ। हेर्नुहोस् त। अब फर्स्ट रो कम्प्लिट भएपछि हामी सेकेन्ड रोको लागि जान्छौँ। सेकेन्ड रोको लागि तपाईले एउटा चेन बनाउनुहोस्, सिंगल चेन, जसरी स्टार्टिङमा बनाएका थियौँ नि त्यसरी नै। त्यसपछि कामलाई फ्लिप गर्नुहोस्। फ्लिप गरेपछि तपाईको फर्स्ट स्टिच छ नि जुनबाट काम भयो, त्यसपछिको स्टिचेसमा निडललाई पसाउनुहोस्, धागोलाई बेरेर भित्र तान्नुहोस्, फेरि धागोलाई बेरेर त्यो 2वटा चेनबाट बाहिर निकाल्नुहोस्। सेम अघि हामी जसरी गरेका थियौँ नि त्यस्तै गरेर फेरि सेकेन्ड स्टिचमा जानुहोस्। अहिले भर्खर भयो नि काम, त्यसपछिको स्टिचेसमा धागोलाई तान्नुहोस्, बाहिर निकाल्नुहोस्, फेरि धागोलाई बेरेर तान्नुहोस् र 2वटा चेनबाट बाहिर निकाल्नुहोस्। त्यही प्रोसेसबाट हामी पुरै स्टिचेस तयार गर्नेछौँ। त्यसपछि नेक्स्ट स्टिचमा जानेछौँ, धागोलाई तानेर बाहिर निकाल्नेछौँ, फेरि धागोलाई तानेर 2वटा स्टिचेसबाट बाहिर निकाल्नेछौँ। सेम प्रोसेस छ गाइस। तपाईहरुलाई थाहा भयो टेक्निक भने धेरै नै इजी छ। यसरी आफ्नो क्रसेट बुन्दै जानुहोस् मसँग, र तपाईले के यो प्रकारको क्रसेट पाउनुहुनेछ। धागोलाई तान्नुहोस्, बाहिर निकाल्नुहोस्। यो प्रोसेस तपाईले लास्ट स्टिचसम्म एउटा पनि स्टिचेस स्किप नगरिकन गर्नुहोस्। अब फेरि निडललाई हाम्रो लास्ट स्टिच बाँकी छ है। लास्ट स्टिचमा पसाउनुहोस्, धागोलाई बेरेर भित्र तान्नुहोस्, फेरि धागोलाई बेरेर भित्र तान्नुहोस्। हाम्रो लास्ट स्टिच पनि सिद्धिसकेको छ। अब हामी नेक्स्ट रो स्टार्ट गर्नको लागि एउटा चेन बनाउने छौं। चेन बनाइसकेपछि आफ्नो कामलाई फ्लिप गर्ने छौं। अघि जसरी हामीले सेकेन्ड रो स्टार्ट गरेपछि गरेका थियौं नि त्यस्तै गरेर। हेर्नुस् त।
यो प्रकारले तपाईँले नेक्स्ट रो पनि स्टार्ट गर्नुहोस्। जसरी हामीले अघि गरेका थियौँ काम त्यस्तै गरेर। हेर्नुहोस् त, सेम प्रोसेस। सेम प्रोसेसबाट आफ्नो सिङ्गल क्रोसेट बनाउँदै जानुहोस्। तपाईँलाई जति साइजको मनपर्छ त्यति साइजमा बनाउनुहोस्। भर्खरै सिक्दै हुनुहुन्छ भने जबसम्म तपाईँको हात बस्दैन, जबसम्म तपाईँ पर्फेक्ट हुनुहुन्न, त्यतिखेरसम्म तपाईँ स्टिचेस बनाउँदै जानुहोस्। जब तपाईँलाई लाग्छ कि म अब गर्न सक्छु, म केही रेडी गर्न सक्छु सिङ्गल क्रोसेटबाट, तपाईँको लागि टी सर्ट हुन्छ, यु क्यान मेक अ सर्ट्स, धेरै कुराहरू बनाउन सक्नुहुन्छ। त्यो हात बसिसकेपछि मात्र तपाईँ स्टार्ट गर्नुहोस्। ल हेर्नुहोस् त, हाम्रो सिङ्गल क्रोसेट म यतिमै इन्ड गर्दैछु किनभने भिडियो धेरै लामो हुन्छ र आई होप कि यतिकैमा तपाईँले धेरै कुरा बुझिसक्नु भएको छ। अब यो लास्टमा आइसकेपछि म मेरो धागोलाई काट्छु। धागो काटिसकेपछि त्यो काटेको धागोलाई तपाईँले फेरि तानेर भित्र लिएर आउनुहोस्। जुन लास्ट चेन छ नि त्यस चेनबाट भित्र तान्नुहोस्, पुरै तान्नुहोस् र त्यसलाई गाँठो पार्नुहोस्। तपाईँको नट तयार भएछ। र कति मान्छेहरूले स्टिचेसमा ब्याक गएर पनि लक गर्ने गर्छन्, तर म त्यो गर्दिनँ किनकि यतिकैमा पनि तपाईँको सिङ्गल क्रोसेट एकदम सेक्योर हुन्छ अनि निस्किँदैन, राम्रो हुन्छ। त्यो गर्दाखेरि चाहिँ अलि टाइम टेकिङ हुन्छ, त्यही भएर म यो सिम्पल प्रोसेसलाई फलो गर्छु। गाइज, यो मेरो फर्स्ट युट्युब भिडियो एन्ड होप कि यो भिडियो तपाईँहरूको लागि एकदमै हेल्पफुल भएको होस् र मलाई तपाईँहरूको एकदमै सपोर्ट र लभको जरुरत छ कि म नेक्स्ट टाइम तपाईँहरूको लागि अझै राम्रो भिडियो लिएर आउन सकौँ। नेक्स्ट भिडियोमा म तपाईँहरूलाई डबल क्रोसेटको बारेमा सिकाउने छु। एन्ड थ्याङ्क यू फर वाचिङ एन्ड स्टे सेफ। लभ यु गाइज।